हर्क साम्पाङबाट सिक्न जरुरी छ। हर्क साम्पाङ अहिलेको यो मुलुकको रोल मोडल हुन्। हर्क साम्पाङ जस्तो मान्छे यो देशको प्रधानमन्त्री भए भने उनले मात्र यो देश बनाउन सक्छन्। त्यो एउटा खोजिरहेको मान्छे हो क्या हर्क साम्पाङ। हर्क साम्पाङले म नेतृत्व लिन्छु भने पनि मलाई लाग्छ कसैले पनि नाइ भन्दैन होला, साथ नदिने भन्ने कुनै पनि, म त साथ दिन्छु। मलाई उहाँको कार्यकर्ता हुन मन्जुर छ। हर्क साम्पाङ एकदम पिपुल मान्छे हो, भुइँ मान्छे भन्छ नि, जनताको मान्छे, कुनै व्यक्तिगत स्वार्थ छैन, समाज र पिपुलको लागि सर्वाङ्ग रूपमा लागेको मान्छे। त्यस्तो मान्छे पाउनु नै बहुत ठुलो कुरा हो। सत्तामा पुगेर पनि भुइँ मान्छे नै बनिरहने चाहिँ पहिलो व्यक्ति देखेँ कि मैले उहाँलाई। हो, यहाँले एकदमै ठिक भन्नुभयो। अहिलेसम्म यो 32 वर्ष शासन सञ्चालन गर्ने व्यक्तिहरू नै चाहन्छन् मुलुक यसरी नै भ्रष्ट बनोस् भन्ने चाहन्छन्, मुलुक यसरी नै विदेशीको कब्जामा परोस् भन्ने चाहन्छन्, मुलुकमा यही व्यथित होस् भन्ने चाहन्छन् भने उहाँहरूलाई नै लिएर आउँछन्, पुरानैलाई लिएर आउँछन्। होइन, मुलुकमा परिवर्तन जरुरी छ भन्ने हो भने यी पुराना व्यक्तिहरूलाई नदोर्याउँ भन्ने जुन एउटा अभियान चलेको छ त्यो अभियानलाई साथ दिनुहुन्छ। हो, तपाईँलाई मेरै काङ्ग्रेस, मेरै एमाले, मेरै फलानु पार्टी प्यारो छ, मैले सूर्यमै भोट दिनुपर्छ, रुखमै भोट दिनुपर्छ, हँसिया हथौडामै भोट दिनुपर्छ भन्ने लाग्यो भने त त्यसको कुनै विकल्पै छैन। चेतना स्तर छ। स्वार्थ के छ भने हामीले एउटा यस्तो समाज बनायौँ, दलीय रूपमा नजोडिने हो भने गाउँमा मलामी पनि पाइँदैन। दलको नहुँदा हो, आजको अवस्था त्यही हो नि। एउटा नागरिकले यो बाध्यता तोड्न सक्नुपर्छ। ठुल्ठुला शासकहरू, निरङ्कुशहरू ढलेका छन्। अहिले एकचोटि इलेक्सनमा जागिदिनु पऱ्यो। यहाँ त सडकमा आइरहनु पनि पर्दैन। अब त तपाईँले ठिक ठाउँमा ठिक मान्छेलाई भोट दिनु भने परिवर्तन सम्भव छ। दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग डाक्टर सुरेन्द्र भण्डारीजी हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद युवराज सर। आराम हुनुहुन्छ डाक्टर साहब? ठिक छ हजुर। मङ्सिर 4 गते निर्वाचन मिति तय भएको छ। डाक्टर साहबलाई मैले विभिन्न स्वतन्त्रहरूको भेलामा पनि देखेको थिएँ होइन। डाक्टर साहब पनि स्वतन्त्र हिसाबले कुनै निर्वाचन क्षेत्रबाट चुनाव लड्ने तयारी गर्दै हुनुहुन्छ कि नै? अहिलेसम्म मैले त्यसरी सोचेको छैन। मलाई धेरै साथीहरूले तपाईँ चुनाव लड्नुहोस्, तपाईँ राजनीतिभन्दा बिल्कुल अलग नबस्नुहोस्, तपाईँले चुनाव लड्नुपर्छ भनेर धेरैले सुझाव दिनुभएको छ देश विदेशबाट। मैले त्यसलाई गम्भीरतापूर्वक लिएको छु, तर अहिलेसम्म मैले चुनाव लड्ने विषयमा निर्णय गरिसकेको छैन। उम्मेदवारी आउन सक्छ त्यसो भए? म यसै भन्न सक्दिनँ। म एकचोटि म यहाँहरू जस्ता सबै साथीहरूसँग, मिडियाका साथीहरूसँग, मेरा आफ्ना साथीहरूसँग, शुभचिन्तकसँग, मभन्दा सिनियर मानिसहरूसँग, युवाहरूसँग म एकचोटि छलफल चाहिँ गर्छु। तर यसपटक त अभियानै चलाएर होइन 68 काटेका वृद्धहरूलाई चाहिँ नो नट अगेन भन्ने अभियान चलाइरहेका छन् होइन। उहाँहरूलाई लगभग 6 जना पूर्व प्रधानमन्त्रीहरूको फोटो राखेर उहाँहरूलाई चाहिँ यसपालि विदाई गर्ने तयारीमा युवाहरू लागेको देख्छु कि त्यो पुरा होला उहाँहरूको सपना? यो एकदमै सराहनीय काम हो। उहाँहरूको सपना पुरा हुने नभए नेपाली नागरिकको हातमा छ, मतदाताको हातमा छ। मतदाता अहिलेसम्म यो 32 वर्ष शासन सञ्चालन गर्ने व्यक्तिहरू नै चाहन्छन् मुलुक यसरी नै भ्रष्ट बनोस् भन्ने चाहन्छन्, मुलुक यसरी नै विदेशीको कब्जामा परोस् भन्ने चाहन्छन्, मुलुकमा यही व्यथित होस् भन्ने चाहन्छन् भने उहाँहरूलाई नै लिएर आउँछन्, पुरानैलाई लिएर आउँछन्। होइन, मुलुकमा परिवर्तन जरुरी छ भन्ने हो भने यी पुराना व्यक्तिहरूलाई नदोर्याउँ भन्ने जुन एउटा अभियान चलेको छ त्यो अभियानलाई साथ दिनुहुन्छ। यदि पुरानो व्यक्तिहरूलाई नै दोहोऱ्याउने हो भने स्थानीय निर्वाचनमा 50 अर्ब, अब आउने निर्वाचनमा 50 अर्ब, 1 खर्ब रुपियाँ राज्यको ढुकुटीबाट, त्यो पनि वैदेशिक ऋणबाट परिपूर्ति गर्नुपर्ने हिसाबले त्यो पैसा किन बेकार निर्वाचनमा खर्च गर्ने? बरु टिका लाएर दिए पनि हुन्छ, देउवालाई नै फेरि प्रधानमन्त्री बनाउने भयो भन्छन् कि मान्छेहरू। अनि त्यो चाहिँ कस्तो भने मानिसहरूले एउटा निराशाको अभिव्यक्ति हो। डेमोक्रेसीमा इलेक्सन, पिरियोडिक इलेक्सन जरुरी हुन्छ। त चुनिन त उहाँहरू नै हो, त्यो इलेक्सनको कुनै आउटकम त कुनै नयाँ हुने भएन। त्यस अर्थमा यस किसिमले एउटा सटारिकल्ली यो कुरा भन्ने कुरा हो। तर पिपुलको हातमा एउटा पावर त आयो नि। तपाईँ 5 वर्षको लागि कसलाई सत्ता सुम्पिने, कसलाई मुलुक सुम्पिने भनेर निर्णय त गर्न पाउनुहुन्छ नि। हो, तपाईँलाई मेरै काङ्ग्रेस, मेरै एमाले, मेरै फलानु पार्टी प्यारो छ, मैले सूर्यमै भोट दिनुपर्छ, रुखमै भोट दिनुपर्छ, हँसिया हथौडामै भोट दिनुपर्छ भन्ने लाग्यो भने त
त्यसको कुनै विकल्पै छैन। जस्तो अघि डाक्टर साहबले भन्नुभयो अहिले मान्छेको हातमा मोबाइल छ, हामी इन्फर्मेसन टेक्नोलोजीमा यति धेरै क्लोज भइसक्यो कि त्यो हाम्रो पार्ट अफ आवर डेली लाइफ भइसक्यो होइन। यो बेलामा पनि जनताले भोट दिनुपर्दा चाहिँ त्यही दाग लागेकै नेताहरू, दाग नलागेका अहिले अलोकप्रिय नेताहरू कोही पनि छैनन्, तर तिनै नेताहरूलाई फेरि रिइलेक्ट गर्छौँ हामी होइन। हाम्रो चेतना स्तर वृद्धि हुन नसक्नुको कारण के हो? यसको पछाडि स्वार्थ, चेतना स्तर छ, स्वार्थ के छ भने हामीले एउटा यस्तो समाज बनायौँ, दलीय रूपमा नजोडिने हो भने गाउँमा मलामी पनि पाइँदैन। दलको नहुँदा हो, आजको अवस्था त्यही हो नि अलमोस्ट। अनि ओडाले सिफारिस पनि दिँदैन, कुनै सहयोग पनि पाइँदैन, चाहेर पनि नचाहेर बाध्यता छ। अब यो बाध्यताले पिपुलहरू तिनी दलको पछाडि लागेका छन्, तर एउटा नागरिकले यो बाध्यता तोड्न सक्नुपर्छ। एकजना तोडेपछि अर्कोले तोड्छ, सबै तोडिन्छ। ठुल्ठुला शासकहरू, निरङ्कुशहरू ढलेका छन्। हामीले भर्खरै श्रीलङ्कामै हेऱ्यौँ नि, उहाँहरू पनि इलेक्टेड भएरै आएका मान्छेहरू हुनुहुन्थ्यो नि। एकदमै सबले त हट्नु पऱ्यो, पिपुल जागेपछि त हुँदो रहेछ नि। अहिले एकचोटि इलेक्सनमा जागिदिनु पऱ्यो, यहाँ त सडकमा आइरहनु पनि पर्दैन। अब त तपाईँले ठिक ठाउँमा ठिक मान्छेलाई भोट दिनुभयो भने परिवर्तन सम्भव छ। तर इलेक्सन कस्तो छ भने केही मानिसहरू उत्तेजनात्मक किसिमले, झुक्क्याउने किसिमले, मनोरञ्जनको किसिमले, विभिन्न किसिमले मानिसहरू आएका छन्। अब पिपुलहरू फेरि अर्को गलत निर्णय गरे भने त्यसले पनि परिणाम ल्याउँदैन। यो एउटा ज्यादै ठुलो विषय हो कि ठिक निर्णय पिपुलले गर्छ कि गर्दैन, कहिले गर्छ, कसरी गर्छ। ओके, टिकटकमा एउटा भिडियो क्लिप स्क्रोल गर्दै थिएँ, यहाँको भिडियो क्लिप रहेछ, सायद प्रकाश गिरीसँगको संवाद होला, मलाई जसमा लाग्छ ग्लोबल टाइम्स, ग्लोबल टेलिभिजनको। यो देश कसैले बनाउँछ भने हर्क साम्पाङले मात्रै बनाउन सक्छन्। यदि हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भए अथवा हर्क साम्पाङ जस्तो मान्छे यो देशको प्रधानमन्त्री भए भने उनले मात्रै यो देश बनाउन सक्छन् जस्तो लाग्छ भनेर यहाँले मनदेखि नै भन्नुभएको त्यो भिडियो धेरैले मन पराउनु भएको छ। साँच्चैकै मनदेखि नै भन्नुभएको हो त्यो कुरा? एकदमै, किनकि हर्क साम्पाङ जस्तो निस्वार्थी एउटा लिडर चाहिँ कस्तो हुन्छ भने, म अमेरिकाको उदाहरण दिन्छु। जर्ज बुसले किन जिते अमेरिका भन्ने विषयमा ठुलो क्वेसन भएको थियो क्या, रिसर्च गरिरहेको थियो। जर्ज बुसलाई 5वटा क्वेसन सोधिएको थियो। त्यसमध्ये त्यो बेलाको दक्षिण कोरियाको राष्ट्रपति को छ भन्ने प्रश्न पनि सोधिएको थियो, उनलाई थाहा थिएन, उनको आन्सर गलत थियो। किन मन परायो पिपुलले जर्जलाई? किन थियो अरे आफ्नै लेभलको ठाने क्या पिपुलले, कमन ग्राउन्ड। हर्क साम्पाङ एकदम पिपुल मान्छे हो, भुइँ मान्छे भन्छ नि, जनताको मान्छे। उसमा कुनै तडक भडक छैन, कुनै तुजुक छैन, कुनै एटिच्युड छैन, नितान्त कुनै व्यक्तिगत स्वार्थ छैन। ऊ समाज र पिपुलको लागि सर्वाङ्ग रूपमा लागेका मान्छे छ। त्यस्तो मान्छे पाउनु नै बहुत ठुलो कुरा हो। यो समाजमा त्यस्तो मान्छे पनि हुँदो रहेछ नि? हुँदो रहेछन्, छन्, थुप्रै मान्छेहरू छन्, नदेखेका होलान्। तर हर्क साम्पाङजी त देखेर आउनु पनि, उहाँले त प्रमाणित गर्नु पनि। सत्तामा पुगेर पनि भुइँ मान्छे नै बनिरहने चाहिँ पहिलो व्यक्ति देखेँ कि मैले उहाँलाई। हो, यहाँले एकदमै ठिक भन्नुभयो। म उहाँको यो जुन क्षमता, नेतृत्व कला, एउटा मान्छे भनौँ न, एउटा उहाँ साँच्चीकै उहाँ एउटा जीवित मान्छे हो। एउटा मान्छे खोजिराखेको छु भन्ने एउटा गीत छ नि होइन, त्यो एउटा खोजिराखेको मान्छे हो क्या हर्क साम्पाङ। त्यस्ता मान्छेहरू यो मुलुकमा 100 जना भइदिने हो भने त कायापलटै हुन्थ्यो होला। तर नभए पनि हर्क साम्पाङलाई साथ दिने मान्छेहरू मात्रै भइदिए पनि हुन्थ्यो होला। त्यसैले हर्क साम्पाङले म नेतृत्व लिन्छु भने पनि मलाई लाग्छ कसैले पनि नाइ भन्दैन होला, साथ दिँदैन, नदिने भन्ने कोही पनि। म त साथ दिन्छु, मलाई उहाँको कार्यकर्ता हुन मन्जुर छ। किन यो भनेको भने उहाँको त्यो व्यक्तित्व ठुलोपना छैन कि। व्यक्तित्व भनेको अडम्बर म ठुलो हुँ भन्ने हो, एटिच्युड हो, पिपल, त्यो भुइँ मान्छेको व्यक्तित्व जुन छ नि, आई लाइक द्याट। ओके,
कम्पेयर टु द बालन शाह होइन, बालन शाहको अहिलेको कार्यशैली र हर्क साम्पाङको कार्यशैली हेर्दाखेरि नि जस्तो इलेक्सनभन्दा अगाडि र इलेक्सनको त्यो रिजल्टको ताका चाहिँ सबैभन्दा धेरै चर्चामा बालन शाह थिए। हर्क साम्पाङको कतिपयले नाम पनि सुनेका थिएन होइन। तर इलेक्सन पछाडि चाहिँ लगभग अहिले कार्यशैलीको हिस्साहरूले हर्क साम्पाङले चाहिँ त्यो डोमिनेन्स क्रिएट गरिसकेका छन् होइन। उनको नाम चाहिँ सर्वत्र चर्चामा छ दिनौ। बालन शाहको अहिलेको कार्यशैली चाहिँ यहाँलाई कस्तो लागिरहेछ? होइन, प्रयास गरिरहेका छन्। बालन शाहले प्रयास गरेका छन्, उनलाई काम गर्न अवरोधहरू भएका छन्। उनका आफ्नै पनि केही कमी कमजोरी रहे, शालिग बनाउने जस्ता कुराहरूमा रहे। त्यो त अनुभवले सिक्दै जान्छ, त्यो ठुलो कमजोरी होइन फेरि होइन। त्यतिकै आधारमा बालन शाहलाई आलोचना गर्नुपर्ने जरुरी पनि छैन। बालन शाहमा पनि थुप्रै राम्रा कुराहरू देखिएका छन्, तर हर्क साम्पाङबाट सिक्न जरुरी छ। हर्क साम्पाङ अहिलेको यो मुलुकको रोल मोडल हुन्। जस्तो यहाँहरूले नि विगत लामो समयदेखि आई थिङ्क 5 वर्षदेखि निरन्तर नेपालका लागि नेपाली मार्फत एउटा अभियान, भ्रष्टाचार विरुद्धको अभियान चलाउनु भएको थियो होइन। त्यति बेला यहाँहरूले बोलेको शब्द मलाई याद छ क्या, नेपाली माटो सुहाउँदो राजनीति भन्नुहुन्थ्यो नि। यदि कसैले त्यो आज गरिरहेको छ भने हर्क साम्पाङले मात्रै गरिरहेको छन् भन्दा अनर्थ होला? त्यति मात्रै न, अरू पनि होलान्, हामीलाई थाहा नभएको हुनसक्छ होइन। तर जसरी बोट बिरुवालाई माया गर्ने, बोट बिरुवा रोपौँ भन्ने होइन, अब आफ्नो काम आफै गरौँ अथवा आफूले काममा पनि आफूले लिड गरे पश्चात मात्रै जनतालाई चाहिँ हामीले पछाडि लगाउन सक्छौँ भन्ने जुन किसिमको सोचहरू छ नि, त्यो देख्दा चाहिँ नेपालको माटो सुहाउँदो राजनीति आज हर्क साम्पाङले मात्रै बुझेका छन् कि जस्तो लाग्छ। त्यसमा त विवादै छैन, त्यसमा विवादै छैन। उहाँ साँच्चीकै नेता हो, साँच्चीकै नेता, हामीले खोजिरहेको नेता हो। राष्ट्रपति कार्यालयको प्राङ्गणमा खिचिएको फोटो देखेको थिएँ राष्ट्रपति विद्यादेवी भण्डारीसँगै। हजुर, के सिलसिलामा जानुभएको थियो यहाँले? यो अहिले जुन नागरिकता विधेयक संसदको दुवै हाउसबाट पारित भएर राष्ट्रपतिकोमा प्रमाणीकरणको लागि गएको अवस्था छ। त्यो विधेयकमा चाहिँ केही गम्भीर सवालहरू उत्पन्न भएका छन्। खास गरिकन हामीले नागरिकता सहज रूपमा वितरण गर्ने र त्यसको असर चाहिँ आम नेपाली नागरिक र मुलुकलाई नै दीर्घकालीन रूपमा असर पर्ने केही व्यवस्थाहरू भएको कारणले त्यो चाहिँ आपत्तिजनक छ। जस्तो कि म यसमा आउँछु। र यो आपत्तिजनक भएकोले अहिले राष्ट्रपतिज्यूले यसलाई गम्भीरतापूर्वक हेरिदिनु पर्यो। र राष्ट्रपतिसँग भएको एउटा अधिकार के छ भने स्वयं उत्पत्ति भएको सदनमा या प्रतिनिधि सभामा यो विधेयकमा यी कुराहरू चाहिँ आफूलाई पनि संवेदनशील लागेको कारणले आफ्नो सन्देशसहित फिर्ता पठाएर पुनः छलफल गर्नको लागि अनुरोध गर्ने राष्ट्रपतिसँग त्यो अधिकार छ। र त्यसरी संसदलाई नै फिर्ता गरियोस् भन्न हामी अनुरोध गर्न गएका थियौँ। अब यहाँले के चाहिँ आपत्तिजनक छन् भन्ने यहाँको जुन प्रश्न छ, यो प्रश्न अन्य व्यक्तिहरूसँग त मैले यो विषयमा कुराकानी गरिसकेँ। तर डाक्टर साहबसँग चाहिँ मेरो पहिलोपटक यो नागरिकता विधेयक पास भए पश्चात पहिलोपटक अन्तर्क्रिया हुनाले अलिकति दर्शकहरूलाई रिफ्रेस पनि होस् भनेर। प्लिज, थ्याङ्क यू हजुर। 5-6वटा प्रब्लम यसमा छन्। यसको पहिलो प्रब्लम कहाँनिर छ भने नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले विवाह गर्न साथ नेपालको नागरिकता प्राप्त गर्ने गरी व्यवस्था गरिएको छ। अब यो व्यवस्थाले चाहिँ के हुन्छ भने एकदमै सजिलो रूपमा नेपालको नागरिकता प्राप्ति हुन्छ। हामीले अरू देशका अभ्यासलाई हेर्दा पनि साउथ एसियन कन्ट्रिज इभन इन्डियालाई नै, यो खालि इन्डियासँगको मात्रै प्रब्लम होइन, अरू देशसँगको पनि यो प्रब्लम हो। हामीले हेर्दा यो इन्डियासँगलाई मात्रै भन्ने गर्छौँ, तर यो भनाइ उपयुक्त होइन। खुल्ला सिमाना भएकोले इन्डियासँग सहज छ, त्यति मात्रै हो। र इन्डियामै पनि के छ भने विवाह गरेको 7 वर्ष पछाडि मात्रै नागरिकताको प्रक्रिया चलाउन पाइन्छ। 7 वर्ष पछाडि तुरुन्तै पाइने होइन। जापान जस्ता देशलाई हेर्ने भने जिन्दगीभरि नपाइन पनि सक्छ, ग्रिन कार्ड लिएर बस्नुपर्छ। त्यसले नागरिकताको विषयमा हाम्रो जस्तो दुईवटा ठुला छिमेकी मुलुकको बिचमा रहेको यस्तो मुलुकमा, सानो मुलुकमा ठुलो सङ्ख्यामा विदेशीहरूले नागरिकता पाउने अवस्था भयो भने भोलि हामी नेपालीहरू चाहिँ अल्पसङ्ख्यकमा पर्ने अवस्था आउँछ। त्यसैले मान्छेको विवाह गर्ने अधिकारलाई रोक्न पनि सकिँदैन, त्यो मानव अधिकारको कुरा हो। तर त्यसलाई व्यवस्थापन चाहिँ गर्नुपर्छ। त्यसलाई हामीले केही न केही सीमाहरू लगाउनुपर्छ। र त्यो सीमा भनेको कम्तीमा पनि 7 वर्ष
हामीले त 10 वर्षको हुनुपर्छ भनेर भनेका छौँ, तर योभन्दा अघिल्लो संसदमा छलफल भएको नि 7 वर्षको सीमा थियो। 7 वर्ष बसिसके पछाडि मात्रै नागरिकताको प्रक्रिया चलाउन पाउने। अब यो किन 7 वर्ष या 10 वर्षको कुरा जरुरी छ भने नागरिकता भनेको चाहिँ त्यो मुलुकसँगको लोयल्टीसँग जोडिन्छ। आज विवाह गरेर आएको विदेशी भोलि नै यो मुलुकको सभ्यता, संस्कृति, माटो, पहिचान प्रति उसको लोयल्टी छ, आस्था छ भन्ने कुरा जरुरी हुँदैन। त्यो आस्था देखिनका लागि उसले केही न केही समय मुलुकमा बसेको हुनुपर्छ, मुलुकमा बिताएको हुनुपर्छ र ऊ मुलुकप्रति वफादार छ भन्ने कुरा देखिएको हुनुपर्छ। त्यसले विवाह गरेको 7 वर्ष बित्न साथै उसले पाइहाल्ने हो नि, नेपाली भाषा बोल्न जान्नु पऱ्यो, नेपाली भाषा नेपाली हुनु पऱ्यो नि, उसले नेपालीकरण हुनु पऱ्यो, अनि उसलाई नागरिकता दिन सकिन्छ। त्यसरी यस्ता प्रावधान राख्नुपर्छ र अहिलेको नागरिकता विधेयकले यसलाई जसरी खुकुलो बनायो त्यो चाहिँ घातक छ भन्ने हाम्रो। यो प्रावधान अनुरूप भारतीयले मात्रै होइन अन्य मुलुकका नागरिकहरूले पनि नेपाली नागरिकता पाउने भयो भन्ने जुन आशंका यहाँले प्रस्तुत गर्नुभयो, यो अनुरूप चाहिँ धेरैभन्दा धेरै टिबेटन शरणार्थीहरूले पनि नेपालमा नागरिकता लिन सक्छन् भनिरहेका छन्। त्यो साँचो हो? एकदमै साँचो हो, एकदमै साँचो। चाइनिजहरूले पनि लिन सक्छन्? जसले पनि लिन सक्छ। अब नागरिकता चाहिँ कस्तो विषय हो भने हामी नेपाली नागरिकहरू सार्वभौम छौँ। त्यो सार्वभौम भनेको तपाईँ हामी प्रत्येक सार्वभौम हौँ। एकछिन मानौँ हामी अहिले नेपाली नागरिक लगभग 3 करोड छौँ। तपाईँले अर्को 3 करोड ल्याइदिनु भने के हुन्छ? हाम्रो सार्वभौमिकता त विखण्डित भयो नि, विभाजित भयो नि, सक्यो। र भोलि राजनीतिक प्रतिनिधित्व कस्तो हुन्छ भने नयाँ मान्छेहरूको पनि हाम्रै जतिको पपुलेसन हुन्छ या त्यो बढ्दै जान्छ र भोलि सत्तामा पुग्ने, सरकार चलाउने, मुलुक चलाउने जिम्मा चाहिँ कसको हातमा जान्छ? नयाँ मानिसहरूको हातमा जान्छ। र हामी जो रैथाने छौँ या जो हामी अहिले नेपाली छौँ, हामीहरू चाहिँ पछि पर्ने र आगन्तुकहरू चाहिँ यो मुलुकको सत्ता र बागडोरमा बस्ने। त्यसले गर्दाखेरि हाम्रो सिङ्गो सार्वभौम सत्तामाथि नै परोक्ष अपरोक्ष रूपमा प्रश्न उठ्छ भन्ने हाम्रो एउटा दृष्टिकोण हो। वैवाहिक अङ्गीकृतले पनि राजनीतिक अधिकार पाउने भयो। अब सँगसँगै विवाह गरेर आएको 7 वर्षमा नागरिकता हामीले दिनासाथ त्यसका सर्टन कन्डिसनहरू चाहिँ पुरा हुनुपर्छ। जस्तो नेपाली भाषा बोल्ने, नेपाली भाषा लेख्ने, नेपालप्रति वफादार भएको यी कुराहरू प्रमाणित हुनुपर्छ, अनि मात्रै उसलाई राजनीतिक अधिकार दिन सकिन्छ भन्ने हाम्रो कुरा हो। अब अर्को समस्या कस्तो छ भने हाम्रो सिमाना खुल्ला सिमाना छ र हामीले कट अफ डेट भनेको चाहिँ के हो भने कट अफ इयर भनेको कस्तो हो भने कुनै पनि मुलुकले नागरिकता त कानुन बनाएर नै सुरु गरेको हुन्छ। कानुन पहिलोचोटि जब कानुन बन्छ तब त्यो कानुन बनेपछि कानुनी रूपमा नागरिकता पाइन्छ। नेपालको सन्दर्भभन्दा 2009 सालमा नागरिकता बन्दाखेरि हामीले यो नागरिकता ऐन प्रारम्भ हुनुभन्दा अगाडि नेपालमा जन्मेका र बसोबास गरेका व्यक्तिले नेपाली नागरिकता पाउनेछन् मात्रै भनिदिएको भए त्यो कट अफ डेट हुन्थ्यो। तर हामीले त्यो भनेनौँ, हामीले कट अफ डेट राख्न खुल्ला गरिदियौँ। अब यो किन भयो भने 2007 सालमा जुन परिवर्तन भयो त्यो भारतको सहयोगमा भएको परिवर्तन थियो र 2009 सालमा नागरिकता ऐन बनाउँदाखेरि पनि त्यस बेलाको सरकारको मुख्य सचिव नै भारतीय थिए। यो कन्टेक्स्टमा जसरी नागरिकता ऐन बन्यो त्यहाँ भारतीय इन्फ्लुएन्स रह्यो र 2015 सालको संविधान बनिन्जेलसम्म संविधानमा केही पनि लेखेन नागरिकताको बारेमा र 2019 सालको संविधानले पनि त्यही कुरालाई 9 सालको जुन व्यवस्था थियो त्यसैलाई नै आत्मसात गर्यो र हामीले खुकुलो व्यवस्था गर्यौँ। यसको परिणाम कस्तो भयो भने विदेशीहरू नेपालमा आउँछन्, उनले नागरिकता पाउँछन् र भारतका विदेश मन्त्री भारतका त्यसबेलाका गृहमन्त्री अहिलेका डिफेन्स मिनिस्टर राजनाथ सिंहले 2015 को सेप्टेम्बरमा के भने नेपालको नागरिकता मध्ये 30% चाहिँ भारतीयहरू नागरिकता लिएका छन् र अरू 40% लिन बाँकी छन् भनेर भने। नेपालमा बसोबास गरेका भारतीयहरू यो कुरा कहीँ कतै खण्डन भएन र हाम्रै तथ्याङ्कले के देखाउँछ भने 1 करोड 5 लाख मानिसहरूले चाहिँ नागरिकता टोली बनाएर नागरिकता लिएका छन्। 1 करोड 5 लाखले नागरिकता टोली मार्फत नागरिकता लिएका छन्। त यो कन्टेक्स्टमा
हामीले कट अफ डेटलाई 47 सालको संविधान बनाउँदाखेरि 46 साल राखियो। चैत मसान्त बन्यो। 63 सालको संविधानले पनि त्यही कुरा भन्यो। 47 सालको संविधान आएपछि यो संविधान प्रारम्भ हुँदाका बखत भन्ने शब्द राखियो। अब अहिले आएको विधेयकले 2072 साल असोज 3 गते भन्यो। अब यहाँ एउटा गम्भीर प्रश्न छ। मेरो व्याख्या के हो भने यो संविधान प्रारम्भ हुँदाका बखत भन्नुको अर्थ के हो भने त्यो संविधान प्रारम्भ हुँदाका बखतको प्रचलित ऐन अनुसार दिइने नागरिकता हो। त्यो बेलाको प्रचलित कानुन कुन थियो? अन्तरिम संविधान थियो। अन्तरिम संविधानले कट अफ डेट कसलाई मानेको थियो? 46 साल चैत मसान्तलाई मानेको थियो। त्यसैले यो संविधान प्रारम्भ हुँदाका बखत भन्नुको अर्थ चाहिँ 46 साल चैत मसान्तलाई भनिएको हो। तर अहिले विधेयक बनाउँदा के गरियो? 72 साल असोज 3 गते बनाइयो। यो संविधानसँग नै बाजिएको छ। मतलब कट अफ इयर पनि चेन्ज गरिएको छ अहिले विधेयक मार्फत। विधेयक मार्फत यो नयाँ कुरा भयो। तर उहाँहरू के भन्नु भएको छ होइन यो संविधान प्रारम्भ हुँदाका बखत भनेको त 47 साल के अरे 72 साल असोज 3 गते हो भन्ने उहाँहरूको व्याख्या छ। मेरो व्याख्या त्यो होइन। किनकि संविधान प्रारम्भ हुँदाका बखत नागरिकता पाउन योग्य भनेको को हो भने त्यो बेलाको अन्तरिम संविधान अनुसार नागरिकता पाउने। अन्तरिम संविधानले के भने 46 साल चैत मसान्तलाई कट अफ डेट माने। मान्छे त 72 सालको संविधान जारी हुँदाका बखत नागरिकता पाउन योग्य भनेको त 46 साल चैत मसान्तको कट अफ डेट भएको व्यक्ति हो। त्यसलाई 72 साल असोज 3 गते मान्दाखेरि त के हुने भने 72 साल असोज 2 गते कुनै दुईटा विदेशीहरूले नेपालको नागरिकता लिए श्रीमान श्रीमती भए, उनीहरूको सन्तान चाहिँ 2070 सालमा जन्मेको रहेछ भने पनि ऊ नेपालको नागरिक हुने भयो। यसले हामीलाई एउटा ठुलो प्रेसर क्रिएट गर्छ र विदेशीहरूलाई नागरिकता बन्ने एउटा ठुलो बाटो चाहिँ खोल्छ भन्ने हाम्रो दोस्रो कन्सर्न यो थियो। हाम्रो तेस्रो कन्सर्न के थियो भने नागरिकता टोली बाँडेर बनाएर नागरिकता बाँड्ने प्रचलन चाहिँ नेपालमा एकदमै गलत रह्यो होला। हिजो 2030 सालतिर 32 सालतिर या 36-38 सालतिर नागरिकहरूमा चेतना पनि थिएन, नागरिकताको महत्त्व पनि थिएन, बुझेका पनि थिएनन्। त्यो बेला सरकारले टोली बनाएर नागरिकता बाँड्नु स्वाभाविक हुन्थ्यो होला। तर आजको कम्युनिकेसनको जमानामा ट्रान्सपोर्टेसन छ, कम्युनिकेसन छ, सबै सचेत भइसकेका छन्, सबको हातमा मोबाइल छ। यो अवस्थामा नागरिकता टोली बनाएर घर घरमा गएर नागरिकता दिने होइन। त्यसको समस्या के भयो भने यसरी टोली बनाएर नागरिकता दिँदाखेरिको समस्या के भयो भने ओडाले सिफारिस गर्छ। ओडाले सिफारिस गर्दाखेरि गलत मान्छेलाई सिफारिस गर्यो भने त्यो सिफारिस गर्नेलाई कारबाही गरिँदैन। सिफारिसका आधारमा नागरिकता टोलीले नागरिकता दिन्छ। अनि ओडाले के भन्छ यो त यही ओडामा बसोबास गरेको नेपाली हो भनेर भनेपछि सिद्धियो। यसरी टोली बनाएर दिएका नागरिकता 1 करोड 5 लाखले जसरी नागरिकता पाए तीमध्येका कति स्वदेशी र कति विदेशी भन्ने कुरा त राजनाथ सिंहको स्टेटमेन्टलाई हेऱ्यो भने क्लियर भयो। विवेक शाहकै पुस्तकमा चाहिँ छोटा राजनले नागरिकता लिएको कुरा मेन्सन गरिएको छ। तर छोटा राजनलाई कसले नागरिकता दियो भन्ने कुरा त अहिलेसम्म खुला छैन। एक्ज्याक्ट। त्यति मात्रै होइन, हामीले यहाँहरूले नै मिडियामा ल्याइदिनु भयो नि। भारतीय मानिसहरू लाइन लागेर नागरिकता ल्याएको कुरा त यहाँहरूकै मिडियाबाट छरपष्ट भएर 40,000 प्रति गोटामा त बेच्नको लागि साइन बोर्डै राखेको थियो त होइन। यो कुरा त यहाँहरूले नै ल्याइदिनु भयो। पछि हामीले अर्को कुनै यसरी टोली बनाएर नागरिकता बाँड्ने कुरा चाहिँ रोकिनुपर्छ र त्यसलाई यो अहिलेको विधेयकले प्रमोट गर्यो र 63 सालको ऐनमा पनि यो कुरा राखियो। त्यो गलत छ भनेर हामीले भन्यौँ। कन्सर्न कहाँनिर हो भने नि हजुर नेकपा एमाले अहिले प्रतिपक्ष भए पनि उसले प्रतिपक्षको भूमिका खेलिरहेको जस्तो देखिँदैन। किनभने नागरिकता विधेयकमा उनीहरूले केही कुराहरू चाहिँ विरोध गरे जस्तो देखिए पनि वास्तविक विरोध सदनभित्र गरिएको देखिएन र उहाँहरूको आन्दोलनमा पनि नागरिकता विधेयक चाहिँ एजेन्डाको रूपमा घुसेन। त्यो हिसाबले अहिले राष्ट्रपतिज्यूले यो विधेयक रोक्नुहुन्छ होला त? प्रश्न यहाँ आउँछ। अनि एमाले राष्ट्रपतिज्यू एमालेको होइन, हामीले यसरी बुझ्नु पऱ्यो नि। सिद्धान्त त राष्ट्रपतिजी त मुलुकको हो नि। उहाँले मुलुकको लागि मैले उहाँसँग भेटमा त्यही भने राष्ट्रपतिको भूमिका भनेको यो संविधान र मुलुकको रक्षा गर्ने हो। तर 2 पटक संसद विघटन हुँदैन थियो होला। ती कुरा आफ्नो ठाउँमा छन् होइन। अब उहाँले कस्तो भूमिका खेल्नुहुन्छ त्यो उहाँको कुरा हो। तर हामीसँग भएको छलफलमा म यो विषयमा गम्भीर छु। म पनि अध्ययन गरिराखेको छु। म समयमा नै आवश्यक निर्णय गर्छु भन्ने उहाँले भन्नुभयो। अब हेरौँ, हामीले रिक्वेस्ट गऱ्यौँ यो विधेयक तपाईँ संसदमै फिर्ता पठाइदिनुहोस् भनेर भनेका छौँ। उहाँले अब यी सबै तर्कहरूलाई सुनिदिनु भयो र उहाँको अध्ययन र विश्लेषणले हाम्रो तर्कहरूमा को कन्क्लुजनमा उहाँ आउनुभयो पनि संसदमा पठाउनु होला।
र पारित गर्नुभयो भने अब हामीले त्यसलाई अदालतमा गएर च्यालेन्ज गर्छौँ। हामी अदालत जाने पनि तयारीमा छौँ। जस्तो कतिपयले यो कुरा पनि मेन्सन गरेको देखियो होइन, यदि जस्ट इन केस राष्ट्रपतिले यो विधेयकलाई हुबहु अनुमोदन गर्नुभयो भने हामी अदालतद्वारा चाहिँ यसलाई रोक्छौँ भन्नुभयो। सार्वभौम संसदले पारित गरेको कुरालाई अथवा पारित गरेको विधेयकलाई अदालतले रोक्न सक्छ? संविधान प्रतिकूल अदालतले देख्यो भने रोक्छ, किनकि संविधानसँग बाजेका कानुनहरू ऐनहरू अदालतले बदर घोषणा गर्छ, अदालतले रोक्छ। किनकि योभन्दा अगाडि पनि हामी नागरिकताको विषयमा अदालतमा गएर रोकेकै छौँ नि, हामीसँग दृष्टान्तै छ नि। त्यसले अदालतले रोक्दैन भन्ने कुरा होइन। तर अब अदालतले कसरी हेर्छ, अदालतले गएर 100% नै रोकिदिन्छ भन्ने त हामी भन्न सक्दैनौँ। अदालतको आफ्नै भूमिका छ। हामीले एउटा सचेत नागरिक रूपमा मुलुकको लागि प्रयास गर्ने हो, हामी त्यो प्रयास गर्छौँ। संसदमा यदि राष्ट्रपतिद्वारा यो संसदमै ब्याक पठाइयो भने त्यसको प्रक्रिया के हुन्छ? अहिले फेरि सरकार चाहिँ चुनावी सरकारमा कन्भर्ट भइसक्यो, निर्वाचनको मिति तय गरेर पनि भन्छन् होइन, र चुनावी सरकारद्वारा यति इम्पोर्टेन्ट कुरामा चाहिँ डिसिजन लिन पनि मिल्दैन, संसदले पनि त्यो कुरा डिसिजन गर्न मिल्दैन भनिरहेका छन्। यसमा चाहिँ संवैधानिक प्रावधान के हुन्छ? होइन, यसमा त्यस्तो संवैधानिक प्रावधान भन्दा पनि दुईवटा विषयमा हेरौँ। एउटा त चुनाव घोषणा भइसकेपछि मुलुकमा निर्वाचन अवधि सुरु भइसक्यो। निर्वाचन अवधि सुरु भइसकेपछि सरकारी केयरटेकर गभर्मेन्ट हुन्छ र यस्तो अवस्था पार्लियामेन्ट नै हुँदैन संवैधानिक रूपमा। मतलब यो पार्लियामेन्ट अहिले डिजल्भ गर्नुपर्ने अवस्था हो? चुनावको घोषणा सँगसँगै पार्लियामेन्ट त स्वतः डिजल्भ हो, तर उहाँहरू पार्लियामेन्टको काम गरिरहनु भएको छ। त्यसले एकातिर अब यो पार्लियामेन्टले काम गर्न सक्छ कि सक्दैन एउटा संवैधानिक प्रश्न छ। अर्कोतिर चुनाव घोषणा भइसके पछाडि मुलुकको जीवनमा यति गम्भीर रूपमा असर पार्ने विषयमा केयरटेकर गभर्मेन्टले र त्यस्तो पार्लियामेन्टले निर्णय गर्न मिल्दैन। हामीले यो कुरा पनि राष्ट्रपतिलाई भन्यौँ। अब राष्ट्रपतिबाट फिर्ता आयो भने सायद उहाँहरू फेरि छलफल गर्नु होला, तर राष्ट्रपतिको सन्देशमा केही कुराहरू त डेफिनेटली आउला, पिपुलले पनि त्यसमा छलफल गर्ला। एकचोटि नागरिक समाज, नेपाली समाजले त्यसलाई गम्भीरतापूर्वक लिएला र सदनले या पार्लियामेन्टले एउटा नियमित प्रक्रियामा जस्तो गरेर हतार पास गरेर फेरि राष्ट्रपतिमा पठाउने काम नगरोस् भन्ने हामी चाहन्छौँ। त्यो गर्न पाउँछ कि पाउँदैन अहिलेको संसदले? गर्न पाउँछ, त्यो त संविधानले अधिकार दिएको छ। तर यो संसद नै संसद हो कि होइन त? संसद चल्न पाउँछ कि पाउँदैन भन्ने गम्भीर संवैधानिक प्रश्न पनि छ। त्यो भएको कारणले गर्दाखेरि अब उहाँहरूका आफ्ना स्वार्थ जोडिएका छन्। जस्तो स्वार्थ किन जोडियो भने प्रचण्डजी भारत गएर आइसके पछाडि हिजो त संसदमा सबै दलहरूको के सहमति थियो भने 7 वर्षको अवधि राख्ने, विवाह गरेर आएकी महिलाले नेपालमा नागरिकता पाउन 7 वर्षको अवधि राख्ने भन्ने त सबैको सहमति थियो। प्रचण्डजी भारतमा गएर आइसके पछाडि केन्द्रीय समितिको बैठक बसारै हामी 7 वर्षको प्रावधानमा अड्न सक्दैनौँ भनेर हटाउनु भयो र उहाँका टिमका मानिसहरूले यो गठबन्धन बचाउनको लागि हामीले 7 वर्ष हटाउनु पर्यो भनेर भन्नुभयो। प्रचण्डजीको भारत भ्रमण पछाडि यो 7 वर्ष हटाइएको छ। अब उहाँहरू मुलुकभन्दा विदेशको स्वार्थलाई महत्त्वपूर्ण मानेर काम गर्नुहुन्छ र संसदले त्यही कुरालाई गर्छ, किन यो संसद त्यही गरिरहेको छ। यसले एमसिसी पास गर्यो, एसपिपीका कुरा छन्, नागरिकता विधेयकका कुरा छन्। यहाँले अघि भनिहाल्नुभयो कि प्रतिपक्षले प्रतिपक्षको भूमिकै खेलिरहेको छैन, उसले खालि त मौन सहमति देखिन्छ। मौन सहमति उसले त सजिलो बनाइदिइरहेको छ। त यस्तो अवस्थामा आज सत्तामा बसेका सबै दलहरू र नेताहरू मिलेको अवस्था छ नागरिकता विधेयक पास गर्न। यो अवस्थामा अब राष्ट्रपतिको भूमिका हामीले हेर्न बाँकी छ। यहाँहरू जस्तो मिडिया, हामी जस्तो नागरिक समाजले कति गर्न सक्छौँ हामीले कोसिस गर्नुपर्छ। नागरिकहरूले कति साथ दिन्छन् या दिँदैन त्यो हेर्न बाँकी नै छ। राष्ट्रपतिजीले भन्नुभयो हामीलाई, तपाईँहरूले उठाइरहेका यी विषयहरू मैले हेरिराखेको छु मिडियामा, तर नागरिकको धेरै ठुलो साथ समर्थन तपाईँले पाइरहनु भएको छैन नि, किन भनेर प्रश्न गर्नुभएको थियो। यो सत्य कुरा हो एकदमै। नागरिकताको विधेयकको बारेमा रत्नपार्कमा भएका प्रदर्शन या विरोध कार्यक्रम या मण्डलमा भएका प्रदर्शनमा त 20-25 जनाभन्दा मान्छे आएका छैनन्। नेपालीहरूलाई देश दुख्दो रहेछ हो आजकल? वास्तव मैले यो बुझ्न छोडिसकेको छु। यहाँले राम्रो प्रश्न राखिदिनु। नेपाललाई के लाग्दो होला भने मेरो परिवार सुरक्षितै छ, मेरा छोराछोरी, मेरो आफ्नो मान्छे सबैको हाम्रो नागरिकता छँदैछ, मेरो घरमा कोही आउने होइन, मलाई केही गर्ने होइन, मैले बिहान बेलुका खाना पाएको छु, मेरो चलेकै छ, यी नेताहरूलाई रिजाएपछि मेरो दुनो सोझिराखेकै छ, मैले किन टाउको दुखाउने भन्ने आम नेपालीहरूमा यो किसिमको जुन मनोवृत्ति छ यो ज्यादै घातक छ।
त्यो मुलुक बचाउनको लागि नागरिक तयार भएन भने मुलुक सङ्कटमा पर्छ। नागरिकता विधेयकले अन्ततः मुलुकलाई सङ्कटमा पुर्याउँछ। ओके, अब मोस्ट इम्पोर्टेन्ट हस् डाक्टर साहब, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण यहाँलाई पनि धेरै धेरै धन्यवाद।